जस्तो कि योगफल वा अन्तरलाई गुणनफलमा बदल्ने भन्ने सूत्र त्यहाँ छ। त्यो एकचोटि हामी हेरौँ। जस्तो एउटा सूत्र हाम्रो छ साइन ए प्लस साइन बी, एउटा सूत्र हो। अर्को सूत्र हो साइन ए माइनस साइन बी। अनि त्यसो भयो दुईटा साइन साइनमा हो र अर्को दुईटा कस ए प्लस कस बी र चौथो नम्बरमा छ कस ए माइनस कस बी। त्यो चारवटा सूत्रलाई हामीले योगफल वा अन्तरमा भएकोलाई गुणनफलमा बदल्ने भन्ने सूत्र हो। एक नम्बरको क्वेसन सोध्छ, पछि गएर 3 नम्बरमा पनि सोध्छ। त्यसलाई हामीले हेर्दा के हुन्छ 2 साइन ए प्लस बी बाई 2 इन्टु कस ए माइनस बी बाई 2। यसलाई लेख्यो भने के हुन्छ पहिला त 2 कस ए प्लस बी बाई 2 इन्टु साइन ए माइनस बी बाई 2। यसलाई लेख्यो भने के हुन्छ 2 कस ए प्लस बी बाई 2 इन्टु कस ए माइनस बी बाई 2। र यसलाई लेख्यो भने थोडा एबनर्मल टाइपको छ, उल्टो हुन्छ, साइन साइनमा हुन्छ यो। र लेख्यो भने 2 साइन बी प्लस ए बाई 2 इन्टु साइन बी माइनस ए बाई 2। त्यो चारवटा भनेको के हो त योगफल वा अन्तरको रूपमा रहेको हाम्रो त्रिकोणमितीय पदहरूलाई गुणनफलको रूपमा व्यक्त गर्ने भन्ने हुन्छ हैन। त्यस्तै गरी ठ्याक्कै यसको उल्टा गुणनफलको रूपमा छ भने त्यसलाई हामीले योगफल अन्तरको रूपमा व्यक्त गर्न सकिन्छ। जस्तो 2 साइन ए इन्टु कस एउटा, अनि ठ्याक्कै यसको उल्टा भयो भने 2 कस ए इन्टु साइन बी, र तेस्रोमा छ 2 कस ए इन्टु कस बी, र चौथोमा छ हाम्रो 2 साइन ए इन्टु साइन बी। अब साइन र कस र साइन, कस इन्टु कस, साइन इन्टु साइन भनेको छ। त्यसरी अब यसलाई हामीले हेर्दाखेरि के हुन्छ त साइन ए प्लस बी प्लस साइन ए माइनस बी। यसलाई लेख्यो भने के हुन्छ साइन ए प्लस बी माइनस साइन ए माइनस बी। यसलाई लेख्यो भने के हुन्छ कस ए प्लस बी प्लस कस ए माइनस बी। यसलाई लेख्यो भने के हुन्छ कस ए माइनस बी माइनस कस ए प्लस बी। यो तरिकाले चाहिँ हामीले गर्ने यो सूत्रहरू भए है। अब यो सूत्रको आधारमा हामीले कस गर्न सक्छौँ पाई बाई 3 माइनस थीटा इन्टु कस पाई बाई 3 प्लस थीटा बराबर 1/4 कस 3 थीटा भन्ने छ। अब यसमा यो पाई बाई 3 भनेको 60 डिग्री हो, किन पाई भनेको 180 हुन्छ। त यो 60 माइनस थीटा र यो भनेको 60 प्लस थीटा भन्ने हुन्छ। लेफ्ट साइड हामी लिन्छौँ र हाम्रो यो सूत्र चाहिँ माथि तिमीले यो वाला सूत्र प्रयोग गर्छौ कि यो वाला सूत्र प्रयोग गर्छौ तलवाला सूत्र, मतलब गुणनफलको रूपमा छ। गुणनफल वाला सूत्र हामी प्रयोग गर्छौँ। फिलहाल हामी यसको लेफ्ट ह्यान्ड साइड लिन्छौँ। सो द्याट वुड बी कस थीटा इन्टु कस पाई बाई 3 माइनस थीटा इन्टु कस पाई बाई 3 प्लस थीटा। त यहाँनिर जस्तो 2 भएको भए यो सूत्र बन्थ्यो, प्रत्येकमा 2 यहाँ छ। र कुन नम्बरको सूत्र हो भन्दाखेरि यो नम्बरको सूत्र हो। 2 कस ए इन्टु कस बी को सूत्र हुन्छ। त त्यसको लागि तिमीले यहाँ 2 राख्नुपर्छ। त 2 गुणा गर्छौ भने 2 ले भाग पनि गर्नुपर्छ। यो मैले गरेँ 1/2 भाग गरेँ, अनि यो कस थीटालाई अलग लेखेँ र 2 ले गुणा गरेँ। यसलाई भित्र लेखिरहेको छु म। र पाई बाई 3 लाई सजिलोको लागि मैले लेखिरहेको छु 60 डिग्री माइनस थीटा इन्टु कस 60 डिग्री प्लस थीटा। यो हाम्रो चाहिँ सूत्र बन्यो 2 कस ए इन्टु कस बी हैन। यसलाई हामी ए मान्छौँ, यसलाई हामी बी मान्छौँ। त्यसपछि त तेस्रो नम्बर सूत्र खोल्छौँ र यो हुने भयो कति कस ए प्लस बी। यो कस ए प्लस बी भयो, कस ए प्लस बी प्लस कस ए माइनस। त जब माइनस गर्छौ त यो प्लस के हुन्छ, यो पनि माइनस भइहाल्छ है। कस ए प्लस बी प्लस कस ए माइनस बी। यो फेरि प्लस छ तर के भयो माइनस। अब काट्ने कुरा काटे, जस्तो यहाँ थीटा थीटा काट्छ हैन। 1/2 कस थीटा। त कस 60 60 कति भयो 120 डिग्री। अनि यहाँनिर चाहिँ कुन कटिरहेको छ 60 कटिरहेको छ। यो हुने भयो कस को माइनस 2 थीटा 1/2
कस थीटा। अब यो कस 120 डिग्री को मान कति हो त तिमीले बुझ्न पर्छ कि 120 भनेको 60 सँग बराबर हुन्छ, तर 60 को मान फेरि के हुन्छ कसमा नेगेटिभ हुन्छ त 1/2 आउँछ। अनि कस माइनस थीटा भयो भने कस प्लस थीटा हुन्छ। हामीलाई यो दुईटा सूत्र थाहा छ नि त, साइन को माइनस थीटा भयो भने तो माइनस साइन थीटा हुन्छ, कस को माइनस थीटा भयो भने तो कस को प्लस थीटा हुन्छ भन्ने सूत्र हामीलाई थाहा हुनुपर्छ है। अब के गर्छौँ हामीले, यसले दुईटैमा गुणा गरिदिने। त गुणा गर्छौँ भने 1/2 ले यसमा गुणा गर्दा -1/4 कस थीटा, अनि फेरि यसले यसमा गुणा गर्छ त प्लस 1/2 कस थीटा इन्टु कस 2 थीटा। यो फेरि सूत्र बन्यो र फेरि त्यही तेस्रो नम्बरवाला फर्मुला बन्यो, तर यहाँ 2 चाहियो। त 2 राख्नको लागि हामीले 1/2 ले भाग गर्छौँ र फेरि गुणा गर्छौँ। त यो हुन जान्छ 1/4, यो अगाडिको सार्ने है त। अनि त्यसपछि 1/2 छँदैछ यहाँ पहिलेदेखि, 2 राख्नको लागि फेरि 1/2 ले भाग गर्ने र 2 ले गुणा गर्ने, ठिक छ। यो हुने भयो -1/4 कस थीटा अनि 1/4। अब यो सूत्र भन्यो 2 कस ए इन्टु कस बी को र के हुन्छ कस ए प्लस बी प्लस कस ए माइनस बी, कस ए प्लस बी प्लस कस ए माइनस बी। यो भयो -1/4 कस थीटा प्लस 1/4। अब यो कति भयो 3 थीटा प्लस कस माइनस थीटा। त कस माइनस थीटा भए पनि कसको पोजिटिभ थीटा नै हुन्छ, त्यसलाई लेख्यो भने के हुन्छ -1/4 कस थीटा। अब यो गुणा गर 1/4 कस 3 थीटा, यो प्लसै हो 1/4 कस थीटा। यसलाई काट्दियो तिमी किनकि यो माइनस छ यो प्लस छ, अनि बराबर कति बच्यो 1/4 कस 3 थीटा। त्यो भनेको राइट साइड हो। अनि यसरी प्रमाणित हुन्छ। कस्तो लाग्यो सुरु भयो। यसको पनि हामीले लेफ्ट साइड लिने। हाम्रो लेफ्ट साइडमा रहेको छ sin x इन्टु sin, यो 5/3 भनेको मैले 60 लेख्ने, माइनस x इन्टु sin 60 प्लस x भन्ने सूत्र बनाउनको लागि मैले अघि भने यहाँ चाहिँ 2 चाहिन्छ। यो कुन नम्बरको सूत्र भन्दाखेरि यो चौथो नम्बरको सूत्र sin a to sin b वाला। तर यहाँनिर हामीले 2 ले भाग गर्न पर्यो, sin x लेखिदिएर अनि 2 ले गुणा गर्ने 60 माइनस x इन्टु sin। त लेफ्ट साइड हामी दिएछौँ 5/3 को सट्टामा 60 माइनस x गरियो, 60 प्लस x गरियो। सूत्र बनाउनको लागि 2 ले हामीले गुणा गर्यौँ र 2 ले भाग पनि गर्यौँ। यति हाम्रो फर्मुला बन्यो। यति यो भनेको सूत्र हो। र चौथो नम्बरको सूत्र छ त्यहाँ 2 sin a इन्टु sin b को। 2 sin a इन्टु sin b को के हुन्छ cos a माइनस b माइनस cos a प्लस b भन्ने हुन्छ। त यसको ठाउँमा हामी लेख्छौँ 1/2 त्यत्तिकै सार्ने sin x। यो हुन जान्छ cos a माइनस b। a भनेको यो हो, a भनेको यो हो, माइनस b भनेको यो हो। जब तिमीले माइनस गर्छौ त्यो प्लस के हुन्छ माइनस भइहाल्छ। यही अलिकति ख्याल गर्नुपर्छ। cos a माइनस b माइनस cos a प्लस b। त cos a प्लस b त cos a अनि प्लस b हैन। त यहाँ कट्नुपर्ने कुराहरू छन् त्यहाँ 1/2 sin x। त यहाँ कुन कटिरहेछ यो कटिरहेछ, cos को माइनस 2x आउँछ हैन। यहाँ कुन कटिरहेछ x कटिरहेछ, अनि cos को 120 आउँछ है। त cos माइनस थीटा भनेको पनि cos थीटा हो, तर cos 120 को मान भनेको -1/2। यसको मान माइनस छ र यो मान पनि माइनस छ, त्यसैले माइनस माइनस यसलाई प्लस गरिदियो 1/2 है। अब अघि जस्तै 1/2 ले यसमा र 1/2 sin ले यसमा गुणा गर्न पर्यो। त यसले यसमा गुणा गर्छौ भने त हुन्छ यो 1/2 sin x इन्टु cos 2x प्लस यसले फेरि यहाँ गुणा गर्छौ त 1/4। भेरी गुड sin x है। अब यहाँ पनि sin a इन्टु cos b मतलब 1 नम्बर वाला सूत्र बन्यो sin a इन्टु cos b। तर यहाँ चाहिँ हामीलाई चाहियो सूत्र 1/2 फेरि 1/2 अनि 2 ले गुणा गरिदिने र यतिलाई सूत्र बनाइदिने, यो सार्ने
अघि जस्तै सेम हो। त यहाँ 2 sin a इन्टु sin b को सूत्र बन्दाखेरि यो 1/4 गरिहाला र यसलाई सूत्र बनाऊ sin a प्लस b प्लस sin a माइनस b अनि यो त्यतिकै सार्ने 1/4 ठीक छ। अझ अगाडि बढाऊ 1/4 अनि यो कति हुन्छ 3x अनि त्यस पछाडि यो कति हुन्छ माइनस को x तो पनि साइन को हैन। त साइन को जब माइनस हुन्छ त यहाँ लेखेको मैले साइन माइनस थीटा भयो भने माइनस साइन थीटा हुन्छ हैन। यो भइहाल्छ 1/4 sin 3x। अब यो प्लस को के भयो माइनस भयो। यहाँ अलिकति ख्याल गर्न पर्छ त्यसपछि बल्ल कुराकानी हुन्छ है। अब 1/4 ले दुईटामा गुणा गर त के हुन्छ यो 1/4 sin 3x minus 1/4 sin x plus 1/4 sin x। यो क्यान्सल गरिदेऊ अघि जस्तै र बाँकी हाम्रो कति बच्यो भन्दा 1/4 sin 3x। त्यो भनेकै के हो त राइट साइड हो भनेर प्रुभ गर्न सकिन्छ हैन। लेफ्ट ह्यान्ड साइड लिने 2 sin π/4 प्लस a इन्टु sin π/4 माइनस a। त चौथो नम्बरको सूत्र हाम्रो छ 2 sin a इन्टु sin b र त्यसको ठाउँमा हामी लेख्छौँ यो 45 लेखे हुन्छ हैन। इट इज गुड टु राइट 45 हियर 45 डिग्री र यहाँ पनि 45 डिग्री। यो हुन जान्छ हाम्रो cos a माइनस त माइनस जब गर्छौ यो माइनस के हुन्छ प्लस। त cos a माइनस b माइनस cos a प्लस b प्लस गर्दाखेरि केही फरक पर्दैन हैन। यही मिलिहाल्छ उत्तर यसको त्यसमा टेन्सन छैन है। अब जस्तो 45 कट्यो यहाँ a कट्यो यो आउने भयो cos a प्लस a माने 2a र यो आउने भयो cos 90 डिग्री। त्यो cos 90 डिग्री को मान कति हो 0 हो अनि त्यो घटाउँदाखेरि कति आयो 2a आयो। बस यति हो। यता पनि सेक छ त लेफ्ट साइड लिउँ हैन र लेफ्ट साइड लिएपछि जस्तो यो सेकलाई के गर्ने 1/cos गरिदिने 45 प्लस a/2 अनि यो सेकलाई पनि के गरिदिने cos 45 माइनस a/2 हैन। त माथितिर हेर्छौ भने अब यस्तो cos a इन्टु cos b को सूत्रमा गयो के cos a इन्टु cos b को सूत्रमा गयो भनेको हाम्रो फर्मुला नम्बर 3। तर यहाँ चाहियो 2 त माथि पनि 2 हामी राख्छौं र तल पनि 2 राखिदिन्छौं cos 45 प्लस a/2 इन्टु cos 45 माइनस a/2 हैन। यो हुने भयो 2 cos a इन्टु cos b सूत्र बन्यो हाम्रो र त्यसको ठाउँमा के लेख्छौं यो हुने भयो cos a प्लस b अनि प्लस cos a माइनस b a माइनस जब माइनस गर्छौ तब थोड़ा होशियार हुने जब माइनस गर्छौ त्यो प्लस के हुन्छ त 45 प्लस a/2 हुन्छ। माइनस गर्दाखेरि थोड़ा ध्यान दिने अनि 2 अपन अब काटकुट गर्दै सब हेर जस्तो यहाँ चाहिँ माइनस a/2 प्लस a/2 यो कट्यो हैन। त 45 cos को कति भयो 90 भयो हैन र यहाँ 45 नै कट्यो र cos a/2 प्लस a/2 माने 2a/2 हैन। त हुने भयो 2 बटे अब cos 90 को मान 0 हो र यो भनेको cos 2 कट्यो a हो त आयो ठक्क कति 2 बटे cos a। त cos तल छ माथि गयो भने के हुन्छ sec हुन्छ त्यसैले लेख्दिने 2 sec a त्यही नै के हो त राइट ह्यान्ड साइड हो। यो गाह्रो छैन।